सबैमा नमस्कार। म योगेन्द्र चन्द्रस्ने। आज म तपाईहरुलाई ढोका किन्दाखेरि के कुरामा ध्यान दिनुपर्छ र कसरी ढोका छान्ने भन्ने बारेमा चाहिँ स्वतन्त्र रूपले तपाईहरुलाई जानकारी दिनको लागि म यो सानो भिडियो बनाउने जमर्को गरेको छु। धेरै प्रकारका ढोकाहरू देखेका छौं, जसमध्ये सस्ता पनि छन्, महँगा पनि छन्, रिजनेबल हामीले नसोचेको प्राइसमा पनि ढोकाहरू पाइन्छन् र एकदम हाई लग्जरियस ढोकाहरू पनि हामीले बजारमा अर्डर अनुसार बनाउन सक्छौं। भने सामान्यतया तपाई हाम्रो घरमा लाग्ने पपुलर ढोकाहरू भनेको प्राइस वाइज चाहिँ अलिकति सस्तो ढोका नै पर्छ र आजको दिनमा थुप्रै घरधनीहरूले जब रेडीमेड ढोकाको प्रचलन बढ्यो त्यो बेला भनेको हाम्रो नेपालमा रेडीमेड ढोकाको प्रचलन भनेको धेरै वर्ष भइसकेको छैन, 8-10 वर्ष भयो। यो 8-10 वर्षको पिरियडमा एकदम झिल्के मिल्के राम्रा नराम्रा सस्ता महँगा थुप्रै खालका ढोकाहरू, नसोचेका कहिले नदेखेका ढोकाहरू पनि बजारमा देखिए। त्यस्ता ढोकाहरू नै हामीले उपयोग गर्यौं, जसका कारणले गर्दाखेरि हामीले आज कतिले पछुताउनु परेको छ भने कतिले सन्तोष मान्नु पनि भएको छ, कतिले चाहिँ राम्रो ढोका परेकामा खुसी पनि मान्नु भएको छ। तर म तपाईहरुलाई के चाहिँ जानकारी गराउन गएको छु आज भन्दाखेरि वास्तवमै हामी ढोकाको मूल्य अनुसार, आफ्नो घरको आवश्यकता अनुसार, आफ्नो आवश्यकता अनुसार टिकाउ ढोका, चाँडै नबिग्रने ढोका लगाउन बित्तिकै 2-4 वर्षमै त्यसलाई रिपेयर गर्न नमिल्ने, ढोका बाङ्गोटिङ्गो भएर ढोका एकदम फेर्न पनि गाह्रो अनि त्यसलाई बनाउन पनि गाह्रो, यस्तो प्रकारको समस्याबाट जोगिनको लागि हामीले चाहिँ के कुरामा ध्यान दिने हैन। त्यसपछि ढोका लगाइसकेपछि ढोका हल्लिने, धेरै बत्तिने, साउन्ड प्रुफ नहुने अर्थात् धेरै साउन्ड चाहिँ बाहिरबाट भित्र आउने, भित्रबाट साउन्ड बाहिर जाने, अनि यावत कुराहरू चाहिँ हामीले यो समस्याहरूबाट कसरी बच्ने, ढोकामा आफूले ढोका लगाइसकेपछि कम से कम 20-30 वर्ष ढोका केही नहोस् भन्ने चाहना हाम्रो हुन्छ। त्यो चाहनाको लागि चाहिँ कस्तो प्रकारको ढोका खोज्ने, चाहना मात्रै राखेर भएन, ढोका खोज्दाखेरि अलिकति बुद्धिमत्तापूर्ण तरिकाले पनि हामीले खोज्नुपर्ने हुन्छ। 200-400 सस्तो किन्दाखेरि 2-4 वर्षमै ढोका फेर्न पर्ने अवस्था पनि आउन सक्ने हुन्छ। 200-400 महँगो तिर्दाखेरि त्यो ढोका ड्युरेबल पनि हुन सक्छ। अर्थात् ड्युरेबल ढोका कस्तो खालको हुन्छ, किन ड्युरेबल ढोका चाहिँ कसरी चिन्हित हामीले भन्ने कुराहरू पनि अहिले बजारका घरहरू, गुणस्तरीय घरहरूलाई ढोकाको कारणले गर्दाखेरि अलिकति अव्यावहारिक र त्यसको स्वभावमा पनि अलिकति फरक नराम्रोपन ल्याइदिएको पनि छ। कतिको भने कतिको त्यसलाई राम्रोपन पनि ल्याइदिएको छ। जसले ढोका छान्न जानेको छ, जसले ढोका चाहिँ एक्ज्याक्टमा काठहरू आजको दिनमा कस्तो चाहिन्छ, कस्तो काठ चाहिँ बाङ्गोटिङ हुँदैन, कस्तो काठ प्रयोग गर्यो भने चाहिँ किराले खाँदैन, अनि के कुरामा ध्यान दियो भने चाहिँ ढोका चाहिँ लङ टर्मसम्म यो ड्युरेबल हुन्छ र कस्तो किसिमको ढोका चाहिँ भित्रबाट साउन्ड प्रुफिङ बाहिर जाँदैन, बाहिरबाट साउन्ड भित्र जाँदैन, कम्फर्टेबल हुन्छ। र आजको गुणस्तरीय घर बनाउन चाहनुहुन्छ भने ती कुराहरूमा नि ध्यान दिनुपर्ने हुन्छ। त्यस HDF डोर स्किन, प्राइमर डोर स्किन फ्याक्ट्री नेपालकै हामीले भन्छौं नेपालमै सबैभन्दा अत्याधुनिक भनेरै भन्दा पनि सायद फरक नपर्ला। नेपाल डोरले प्राइमर डोर स्किन बाहिरबाट लिएर आएर HDF वाटरप्रुफ प्राइमर डोर स्किन बाहिरबाट लिएर आएर नेपालमै ढोका बनाउन थालेको छ अत्याधुनिक रूपले। यो काठलाई विभिन्न तरिकाले प्रोसेसिङ गरेर ढोकाको साइजमा निकालेर तपाईको आफ्नो ढोकाको साइज थिकनेस अनुसारको साइजमा काठलाई चिरेर यसरी चिरेर है काठलाई यसरी यस्तो बनाएर हामीले यो काठहरू सबै सिजनिङ गरिन्छ है। यो सिजनिङ, यो काठ यति गरिसकेपछि यसको प्रोसेसिङ, नेक्स्ट प्रोसेस भनेको सिजनिङ पार्ट हो। सिजनिङ भनेको हाम्रो यो सिजनिङ चेम्बर छ। अहिले यहाँ अरू लगभग 800 फिट काठ चाहिँ यो रुममा चाहिँ सिजनिङ हुँदैछ, सिजनिङ भएर हुँदैछ। अब 2 दिन जति लाग्छ यो काठ चाहिँ बाहिर निकाल्न। त्यो सिजनिङ चेम्बर चाहिँ कसरी सञ्चालन हुन्छ, कसरी सिजनिङ हुन्छ र यो कसले चल्छ भन्दाखेरि यो चाहिँ थर्मो ओइल बोइलरबाट चल्छ। यो चाहिँ थर्मो ओइल बोइलर हो, यो बोइलरको भट्टी हो। यो भट्टी चाहिँ हामी
यो दाउरा बाल्छौँ है, यो देखिएको दाउराहरू, यो दाउरा बालेर यो भट्टीको ट्याङ्की छ माथि, यसमा तेल छ 600-700 लिटर तेल, स्पेसल तेल हो यो तेल सर्कुलेसन हुन्छ र तेलमा औषधि पनि हुन्छ र यो तेल चाहिँ चेम्बरभित्र हुन्छ। चेम्बरभित्र हामीले औषधि राख्छौँ, त्यो स्टिम क्रिएट गर्छौँ, त्यो स्टिमले सुकाउँछ। त्यहाँभित्र मेकानिजम हुन्छ, एउटा अर्को विधि हुन्छ, त्यो विधिले चाहिँ काठ सुकाउँछ है। यो प्रोसेसिङ पुरै प्रोसेसिङ चाहिँ हामीले नेपाल डोर ब्रान्डको नेपाल डोर ढोका बनाउनको लागि तयारी, काठको तयारीको लागि गरेको छ। यो काठ चाहिँ हामीले किन यसो गरेको, यो सबै प्रोसेस गरेर काठलाई किन यसरी बनाइएको छ भन्दाखेरि ढोका चाहिँ किराले नखाने, बाङ्गोटिङ्गो नहोस् र ढोका चाहिँ लामो समय टिकोस् र हामीले प्रयोग गर्ने काठ इन्भाइरोमेन्टल्ली अलिकति सचेत बनाउनको लागि पनि यो काठहरू चाहिँ बढी लामो समय टिकाउने र के अरे धेरै जङ्गल विनाश पनि नहोस् भनेर हामीले बजारमा पाइने कुकाठहरूलाई यसरी सिजन गरेर धेरै टिक्ने र बाङ्गोटिङ्गो नहुने बनाउँछौँ। यो प्रोसेस चाहिँ सबै अहिलेको अत्याधुनिक प्रोसेस हो। हेर्नुहोस्, अब तपाईँले यो पनि देख्नुहुन्छ कि यो बोइलर चाहिँ कसरी चल्छ भन्दाखेरि त्यसबाट जुन स्टिम आउँछ, स्टिमलाई पार्टिसन गरिन्छ, विभिन्न ठाउँहरूमा ब्रेक गरिन्छ र यो स्टिमलाई स्टिमबाट निस्किने ग्यासहरू चाहिँ यसले ड्रप गर्छ है। यसरी ड्रप गरेर यो सिलिन्डरबाट चाहिँ तल हाल्छ है र त्योबाट चाहिँ तपाईँको लास्टमा फेरि त्यहाँबाट पनि केही डस्टहरू पनि ड्रप गर्छ र त्यसपछि माथि क्लिन स्मोक चाहिँ माथि जान्छ। अहिले तपाईँको चलिरहेको छ, तपाईँले यसमा स्मोकै देख्नुहुन्छ है। र स्मोकलेस भन्दा थर्मोवेल बोइलरलाई स्मोकलेस है, इन्भाइरोमेन्ट एकदम अलि अत्याधुनिक तरिकाको हो। यो चाहिँ तपाईँको त्यो ओइल हो, यो बोइलर चल्ने ओइल, त्यसमा पनि 600-700 लिटर ओइल जान्छ। यो सबै यो किसिमको तेलहरू प्रयोग हुन्छ। यो प्रोसेसिङहरू सबै चाहिँ किन भन्दाखेरि आज नेपालीहरूले आफ्नो सुन्दर घर बनाउँदाखेरि प्रयोग गर्ने सुन्दर ढोकाको खोजीमा हुनुहुन्छ, धेरै टिक्ने ढोकाको खोजीमा हुनुहुन्छ र अलिकति गुणस्तरीय घरको लागि, गुणस्तरीय ढोका राख्नको लागि पनि उहाँहरूको ढोकाको डिमान्डले गर्दाखेरि हामीले अत्याधुनिक ढोकाको फ्याक्ट्री लगाउन जरुरी ठानेर यो लगायौँ। अब यो ढोकालाई चाहिँ कसरी बनाइन्छ त, त्यो काठको प्रोसेसिङको पार्ट भयो भने अब यो ढोकालाई कसरी बनाइन्छ, यो ढोका हो बनेको ढोका, यो चाहिँ कसरी बनाइन्छ भन्ने कुरा सिजनिङ भएको काठ चाहिँ हाम्रो यो हो। तपाईँको सिजनिङ भएको काठ हो यो। त्यो अघि देखाएको चेम्बरमा तपाईँको 7-8 दिन राखिसकेपछि त्यसको मोइस्चर, पानीको भाग सबै कुरा निकालिसकेपछि बाङ्गोटिङ्गो हुनबाट अनि काठहरूलाई पन्छाएपछि यो काठ चाहिँ ढोकामा राख्न उपयुक्त काठ छानेर हामीले यसरी राखेका छौँ। यो काठबाट चाहिँ यसरी फेरि यहाँबाट पनि छानिन्छ। हेर्नुहोस् है, यहाँबाट पनि यसरी छानेर यो रिजेक्टेड काठ हो है, यो रिजेक्टेड काठ हो। अनि यिनीहरूबाट छान्दै यो चाहिँ यसरी फ्रेम बनाइन्छ काठलाई। हेर्नुहोस् है है। अब यो सबै काठको प्रोसेसिङ हो। यो सबै किन गरेको भन्दाखेरि ढोकाको गुणस्तर बढाउनको लागि नेपाल डोरले यो सबै प्रोसेसिङ गर्छ। यो सबै सिजनिङ भएको काठ हो। यो काठलाई अब किराले खाँदैन। यो काठलाई अब तपाईँ यो काठ अब बाङ्गोटिङ्गो हुँदैन होइन। त्यस कारणले यो सबै प्रोसेसिङ गर्नु पऱ्यो। यो दुईवटा कारण मुख्य हुन् होइन। यो दुईवटा कारणले किन, दुईवटा कारण चाहिँ राम्रो उपयुक्त हो भन्दाखेरि यो कुकाठहरूलाई युज गर्ने र ढोकालाई राम्रो बनाउने र ढोकालाई बलियो बनाउने र टिकाउ पनि बनाउने। यो हार्ड हुन्छ, यो काठ सिजन गरेपछि हार्ड पनि हुन्छ। अब यो काठ कसरी कहाँ, यस पछिको प्रोसेस के हो त यो काठको भन्दाखेरि तपाईँलाई म देखाउँछु। त्यो काठको प्रोसेस चाहिँ अब यहाँ जान्छ। हेर्नुहोस् है, त्यो काठ चाहिँ यसरी फ्रेममा, यसरी ढोकाको भित्री स्क्रिनको भित्री फ्रेम भन्छ, इन्टरनल फ्रेम भन्छ यसरी। हेर्नुहोस् है, यसरी त्यो राम्रो छानेर बनेको काठ हो। अब यो फ्रेम चाहिँ कहाँ युज हुन्छ भन्दाखेरि हामीले ढोका प्रयोग गर्ने, ढोका बनाउने यो ढोका पेस्टिङमा। अहिले यो ढोका अहिले स्क्रिन हुँदैछ, यहाँ डबल छ। यो ढोकामा चाहिँ हेर्नु होला, यहाँ 3वटा ढोका रेडी भइसकेको छ। यसरी यहाँ राखिएको छ, यहाँ भित्र काठहरू भरिएको छ। दुवै साइडमा सेम यही हो, HDF डोर स्क्रिन, वाटरप्रुफ डोर स्क्रिन हो। यो प्राइमर डोर स्क्रिन हेर्नुहोस् है, यो वाटरप्रुफ मेटेरियल हो। यसलाई के गरिन्छ भन्दाखेरि हट प्रेसमा लगेर राखिन्छ। त्यो यस्तो यो मेसिनमा राखिन्छ। अहिले त्यो पहिला यो राखिएको ढोका चाहिँ अहिले निकाल्दैछौँ हामीले। हेर्नु होला, यहाँ यो 3वटा डिलाइट छ। अहिले यो एउटा डिलाइट यो भयो, 2टा डिलाइट यो भयो, तेस्रो डिलाइट यो भयो। एकचोटिमा यो 3वटा ढोका बन्छ। यो ढोकाहरू चाहिँ लगभग 15 मिनट जति पेस्टिङ गरिसकेपछि यो ढोका निकाल्न रेडी हुन्छ र एक किसिमले पेस्टिङ भइसक्छ।
बन्ड यसको पेस्टिङ भनेको यसलाई बन्डिङ गराउनु हो ढोकाको दुवै साइड स्किन जस्तो त्यो साइड स्किन देख्नु भयो होइन त्यसपछि यसको तल पनि यो स्किन देख्नु भयो त्यो चाहिँ बन्डिङ हुन्छ यसलाई बन्डिङ गरिसकेपछि अब यो बिस्तारै यसरी निकालिन्छ यो यसरी राखिन्छ यो चाहिँ लगभग ढोका बनाउने प्रोसेसको अन्तिम चरण हो योभन्दा पछाडि यसलाई फिनिसिङको पार्ट अर्को छ यसलाई फिनिसिङ दिइन्छ सबभन्दा राम्रो पाटो के छ भने यसको पेस्टिङको पाटो चाहिँ यसमा प्रयोग हुने ग्लुहरू चाहिँ वाटरप्रुफ ग्लु हुन्छ रेजिन हुन्छ यसमा मेलामाइन हुन्छ हार्डनर हुन्छ त्यसैले यसले चाहिँ के गराउँछ भन्दाखेरि बन्डिङ पनि गराउँछ र घाम पानीमा पर्दाखेरि ग्लुहरू फेभिकोल जस्तो प्लास्टिक एथेसिभ जस्तो मेल्ट हुँदैन र छिट्टै यसको यसले चाहिँ ठाउँ छुट्दैन यसको ठाउँ त्यही कारणले रेजिन हामीले प्रयोग गर्छौँ हामीले कोल्ड प्रेस गर्दैनौँ हट प्रेस गर्छौँ अब यो प्रेस चाहिँ 15 मिनटमा प्रेसमा कुन टेम्परेचरमा प्रेस हुन्छ भन्दाखेरि तपाईँले टेम्परेचर देखाउँछु मैले अहिले यहाँ अहिले यो हट प्रेसको टेम्परेचर 103 डिग्री छ मेरो चाहिँ 103 डिग्री टेम्परेचरमा छ यो एकदम अधिक टेम्परेचर हो यो टेम्परेचरमा 15 मिनट राखेपछि 15 मिनटमा यस्तै बन्डिङ गराउँछ पेस्टिङ गर्छ अब यो तपाईँको मेसिनमा जान तयारी भएको ढोका हो एकचोटिमा 3वटा जान्छ अहिले 3वटा ढोका रेडी भएर अवस्थामा छ यो ढोकालाई मेसिनमा कसरी हामीले इनपुट गरिन्छ त्यो तपाईँहरू हेर्नु होला अहिले यसरी 3जना भएर यसलाई यसरी म्यानुअल विधि नै भन्छौँ है यसरी हामीले प्रत्येक खण्डमा चाहिँ त्यो ढोका राखिन्छ यो सबै प्रोसेसहरू किन गर्नु परेको भन्दाखेरि तपाईँको घरको लागि टिकाउ राम्रो बलियो ढोका बनाउनको लागि यो प्रोसेस गरिएको यो अनावश्यक रूपमा हामीले तपाईँहरूलाई भन्ने मात्र होइन जे गर्छौँ त्यो तपाईँहरूलाई सर्लक्क देखाउँछौँ र हामीले कसरी ढोका बनाउँछौँ हाम्रो ढोका कहाँ बन्छ कसरी बन्छ के प्रयोग हुन्छ भन्ने कुरा सर्लक्क तपाईँलाई किन देखाएको छन् तपाईँहरूले विश्वास कसरी गर्नु सक्नुहुन्छ नेपाल डोरलाई विश्वास गर्ने आधार के हो भनेर कसैले सोध्यो भने तपाईँले यो भिडियो देखाउन सक्नुहुन्छ यो भिडियो तपाईँले प्रमाणको रूपमा पनि हामीले तपाईँलाई देखाएका छौँ यसरी नै हाम्रो प्रत्येक दिन ढोका लगभग 150 देखि 200सम्म ढोका बन्छ है अब यो पेस्टिङ भयो यो चाहिँ तपाईँको प्रेसरमा लगभग 80 टनको प्रेसरमा यसले प्रेसर गरेको छ है अब यो ढोकामा के प्रयोग हुन्छ त भित्र भन्दाखेरि यो काठ हो यसको काठको टुक्राहरू हामीले यो काठमा यो ढोकामा भर्छौँ हामीले अरू केही पनि भर्दैनौँ यो काठको टुक्राहरू अब यो आजको काम लास्टमा हुँदैछ यो आजको लागि काठ चाहिँ सबै काठ सबै सिजनिङ भएर अब एउटा कुराहरूको के हुन्छ भने तपाईँले हेर्नु होला त्यो काठको आवाज सुन्नु होला यसको अर्थ के हो भने काठ कहिले पनि टङ टङ गर्दैन यसले किन गर्छ भन्दाखेरि यसको मोइस्चर सबै निस्केको छ यसको चिसोपना निस्केको छ त्यही कारणले यसमा यो सुकेको छ एकदम यसको डेन्सिटी पनि बढी भइसकेको छ त्यही कारणले यो टङ टङ बज्छ बज्नु मतलब के हो भने यदि पानी थियो भने यसमा क्यास हुने होइन अलिकति यसको आवाज चाहिँ छुट्टै आउने हुन्छ त्यो पानीको मात्रा नभएको कारणले गर्दा टङ टङ आवाज आउने सिसा के अरे अर्को के अरे मेटल बजे जस्तो आवाज आउने गर्छ कारण यो चाहिँ हाम्रो नेपाल डोरको ढोका बनाउने फ्याक्ट्रीको यो ढोका बनाउने प्रोसेसहरू मैले तपाईँलाई देखाएँ आशा छ तपाईँहरूलाई नेपालमा पनि यतिको ढोका बनाउने फ्याक्ट्री भएकोमा तपाईँहरूले गर्व गर्नुहुनेछ र तपाईँले अफोर्ड गर्न सक्ने मूल्यको पनि छ र 10 वर्ष रिप्लेसमेन्ट ग्यारेन्टीको पनि छ यो ढोका जता फर्काएर लगाउन चाहे पनि लगाउन मिल्ने पनि छ यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ र तपाईँको आसपासमा कसैले घर बनाउँदै हुनुहुन्छ भने एकचोटि नेपाल डोरको ढोका हेर्नको लागि तपाईँले रेकमेन्ड गरिदिनु हुनेछ तपाईँ पनि आउनुहुनेछ भन्ने हामीले आशा गर्छौँ साना घरेलु उद्योग अन्तर्गत रहेर दर्ता भएर यसरी ढोका बनाउन हामीले थालेका छौँ तपाईँहरूसँग ढोका बनाउने आइडिया छ भने हामी तपाईँको सहर सल्लाह र सुझावको पनि अपेक्षा गर्छौँ र यदि तपाईँहरूलाई मनपर्छ भने पनि तपाईँहरूले हाम्रो ढोका प्रयोग गरिदिनुहुन्छ भने पनि हामीले मैले आशा गरेको छु नेपाल डोरले आशा गरेको छ टिम्बर ग्यालरीले आशा गरेको छ यो फिनिसिङ भयो अब तपाईँलाई अर्को पाटोमध्ये के देखाउँदैछु अर्को प्रोसेसिङ पाटो भने यो चाहिँ हामीले प्राइमर डोर यतिकै प्याकिङ गरेर हामीले त्यो लोडिङ अवस्थामा छ भने योभन्दा अरू चाहिँ नेपाल डोरले अब के सुविधा गरेको छ भन्दाखेरि यदि तपाईँ ढोकामा रङ गरेकै ढोका लान चाहनुहुन्छ भने तपाईँले अर्डर गर्न सक्नुहुन्छ यो रङ गरेको ढोका हो अहिले हामीले यो अर्डर अनुसारको ढोकाहरूलाई यसरी स्विट कलरमा रङ गरेका छौँ नेचुरल कलर भनौँ अलिकति साइनिङ बढी दिएको छ ग्लोसी टाइपको छ है अरू रङ पनि अब यसलाई तपाईँको हेर्नु अफ वाइट यो अलिकति बढी एलिगेन्ट टाइपको अफ वाइट कलरमा प्लेन डोर भन्छौँ हामी यसलाई यो पनि छ यी ढोकाहरू चाहिँ हामी
तपाईहरु सामु पुर्याउनको लागि व्यग्रता रूपले बसिरहेका छौं र अब हामी तपाईको शहरमा यदि तपाई ढोका बिक्री गर्न चाहदै हुनुहुन्छ, तपाई व्यापारी हुनुहुन्छ ढोका भने कृपया नेपाल डोरलाई पनि सम्झनु होला। हाम्रो फोन नम्बर छ 015915225 015915225। मोबाइल नम्बर छ 9843034823 9843034823। यदि तपाई ढोका व्यापार गर्न चाहनुहुन्छ, ढोका घरमा लगाउनुहुन्छ, नेपालको कुनै पनि भागमा तपाईलाई यो ढोका आवश्यक छ भने कृपया यो नम्बरमा फोन गर्नु होला। हाम्रो वेबसाइट छ www.readymadedoornepal.com www.readymadedoornepal.com अर्थात् nepalidoor.com। आशा छ तपाईहरुलाई यो भिडियोले केही जानकारी दिएको छ। यति भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।